जाइन दिमाग छिटो के मैनी झ्याल मुई बसी बोलाउने कनी लैहाल्यो मनी थ्याङ्क यू र ल गाइस फाइनल्ली अब यी ओछेन सोछेन पटाउँदैछौँ होइन क्यार्नु डोए गाइस यस्तै छ रातिको यात्रा खतम भयो अलिक बवाल भयो के भएन तपाईँले के थाहा दिनेशजीले भन्नुहोस् एकछिन हामीलाई थाहा होला हेर्नुहोस् भर्खर ओछेन पटाइरहेछ मेरो बड्डा हो मैले अगाडि चार्जर थिएँ नि यता चार्जर म के भन्न चाहन्छु भने हामी फाइनल्ली रानी महल आइपुगेको छ गाइज हेर्नुहोस् रानी महलमा आएर रानीभित्र बसिया छ नि राजा यहाँ छु म सुरु गरेको तपाईँ यस्तो गर्ने हो तपाईँ यहाँ कति त सुन्नुभयो तर गाइस मेरो स्वर के भयो चिसो लाग्यो त्यही भएर खत्तम भएको छ होइन म के भन्न चाहन्छु यो गाडी पनि चढ्ने मान्छे कोहीको टाइम दिमा ठिक छैन कोहीको टाइम दिमा ठिक छैन के खोज्यौ तिमीले ए खोज्यौ महल हामी यात्रामा छौँ हामी बिस्तारै पुग्न लाग्छौँ भर्खर आमे बड्डा के भन्छौ तिमीले के भन्छौ सब राम्रो राम्या छ यो अब रानी महल त्यसपछि राजा बस्छ त्यसपछि गएर रानी गएर होइन भन्नुहोस् त तिमीले जे भन्छौ त्यो भन्छु के भन्नु समस्या होइन साथीहरू अब रानी महल त आयो अब नास्ता खाएर फ्रेस भएर हामी अब माथि गएर म देखाउँछु होइन रानी महल यताउता खोला बगिरहेको छ यता बस्तीहरू बसेकै छ ल एकछिनपछि अब सिधै माथि गएर भेटौँला होइन गाइस आज चाहिँ डे 3 हाम्रो भ्रमणको डे 3 हो नि है बाबु ओइ हो नि त्यही भएर साथीहरू अब होइन ल गाइज हेरौँ अब कुन खोला हो यसो चिनजान गरौँ सोधपुछ गरौँ आज मुक्दिन्छौँ क्या जाम उठा खोलामा पर्ने तल हामीले दामी रहेछ यो 2 करोडको खोला रहेछ यो अब त्यसो भए हामी कामभित्र बस्छौँ को सुटिहाल्ला यसभित्र छैन सुटिहाल्छ भित्र ए गाइस भित्र यस्तो हुने रहेछ यी सुत्ने ठाउँ 2 जना ताक्कै कोही छ भने आएर बेगर रम्ला यसबाट हनीमुन मनाउन आम्ला हनीमुन मनाउन आम्ला भित्र होइन तपाईँहरू अब कोही छ भने आउनु होला आएर गुड मर्निङ सर मर्निङ हाम्रो गाडी छ नि हाम्रो गाडी कहाँ गयो कहाँ राख्ने भन्नुहुन्थ्यो युट्युबरले के काम गरिरहेको त गाडी हेर्ने के गर्ने हो त नि तपाईँले हेर्ने काम हो युट्युबरले तपाईँले हेर्ने काम सर म त माछा मार्न जाने अरू ठाउँ माछा खाने है कुन खोला माछा खाने माछा खाने कालीगण्डकी ए कालीगण्डी भन्छन् होइन पदेर माछा खानमा यो खोलो हो बागमतीको हाम्रो असला बोटना कालीगण्डकी हो यो कालीगण्डी रिजी खोला ल गाइस कालीगण्डकीमा आएर हामी ओहो अब के गर्छौँ हामीले के गर्छौँ भनेपछि अब थाहा हुन्छ म कालीगण्डीमा गएर के गर्छु अब केही न केही त गर्छु मैले स्योर गर्छु ल है कालीगण्डकी ओइ मास्टर
यसले भन्छन् काली गण्डकी यसले भन्छन् काली गण्डकी तिमीलाई म राख्छु रानी बनाई गजब बेइज्जती है यहाँ के हो ए फोर्जमान थियो मलाई मसान घाट बनाएको थियो साथीहरू मसान घाट बनाएको थिएँ खोला रहेछ ब्लू काली गण्डकी पाल्पामा पनि काली गण्डकीको भ्यू देख्न सकिन्छ हेर्नुहोस् गाइस काली गण्डकी बगिरहेको छ सरर पानी रहेछ बस्ती त है माथि कस्तो देखेको छु म राम्रै छ बबाल हुँदैछ यार साथीहरू के पौडी खेलिदिने यार तपाईँहरूमा खेल्ने हो आउनु खेलौँ पौडी रानी महलको छेउमा भएको यो फाइनल्ली रानी महलमा आएर पनि नास्ता खाइयो एकदम खाइयो अब के हुन्छ भने खुसी त्यसपछि अब हामी भित्र रानी मेरो रानीलाई भेट्न जान्छु त्यसपछि अब क्या है इधर देखाओ क्या है भाइ ला 400 गएछ त के त 4 जना देखियो बाबु खाइस नि खाइस मास्टर कस्तो छ फाइनल्ली रानी महलमा आएर हामी चाहिँ नास्ता खायो गाइस अब हेर्नुहोस् त ढिडो आडो चाहिँ पाइने रहेछ यतातिर चाहिँ छोला समोसा खाइयो यता सेतो आनी छ भने मास्टर आनी यहाँ मुटातिर साह्रै राम्रो रानी महल यो आजको भिडियो रानी महलको बारेमा विस्तृत जानकारी त छैन तर अब वहीँ गएर म त्यहीँ गएर देखाउँछु म तपाईँहरूलाई के चेक बिहानको सुरुवातसँगै खलेदाईको भ्लगसँगै मेरो तक्ले कपालमा अवस्थित म लगायत मेरो सालो र दाई बाटो सुरु हुनेछ यो भ्लग बाटो सुरु हुनेछ सब्स्क्राइब लाइक कमेन्ट सब्स्क्राइब सबै गर्नु होला हामी माथि पुलिन जान अहिले यति पाल्पाको ब्रिज पुल नाच्नु न कस्तो र ननाच्ने नाच्नु सोच दुईजना देखाएको थिएँ मैले देखाएको थिएँ 3 जना देखाएको थिएँ ल गाइस पारी अब यसो रमाइलो गरिरहेको छ म फेरि यस्तो कालीगण्डकीको माथिको पुलमा हामी घुम्दैछौँ हेर्नु भइरहेकै होला तपाईँहरूले यति सुन्दर ठाउँ यहाँ पनि यस्तो दामी पुल छ कि म त हेरेको ओ नाउ रानी महल सस्तो फोटो देखाएको थियो यहाँबाट खिचाइरहेको फोटो यहाँबाट खिचाइरहेको फोटो म त हेरेँ भाइ ल गाइस सन्जिता मोबाइल दियो छिटो त्यो मोबाइल त के रे क्यामेरा भन्न न त्यो भुटले लागो के ज्याकेट भुटले लागो त्यो हन्डो जाम भाइ अब भित्र छिर्नु ल साथीहरू यहाँ चाहिँ फोटो सेसन भयो कार्यक्रम चलिरहेको छ रानी महल पाल्पामा यता कालीगण्डकी बगेको छ यता हामी चाहिँ गिगामा आएन आफ्नो अब अब हामी हात्ती हेर्न जाने क्या हात्ती बस्ने ठाउँ भन्ड्रिन्डे पो तल लेखिएको छ कि सबै ल गाइस हामी महलभित्र रानी महल ताजमहल के भन्छ रे ताजमहल त भन्ने होला रानी महल नै होला होइन साथीहरू
गाइस कालीगण्डीको हो नाउ सोनामे यस्तो बनाएर साथीको बोलाइ यस्तो फर्किदिउँ न है केले ल फाइनल हामी रानीमहल भित्र पसिसक्यौँ होइन पसिसक्यौँ भित्र म गएर हात्ती हेर्ने सुरुमा हात्तीको बस्ने ठाउँ हात्ती मेरो साथी हात्ती बस्ने ठाउँ छ छिटो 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 खड्का शमशेर रानी तेजकुमारी राणा खड्का शमशेर ओए भाइ देख हामी भित्र बस्यौँ अब गाडीभित्र नमस्ते मेरो नाम डर काटेल चाहिँ यस्तो हेर्नै सक्दिनँ म हेर्नै सक्दिनँ यस्तो इन्द्र मेरोमा हाल्ने हो यसरी यसरी हाल्ने हो ल छिटो छिटो आऊ न छिटो केही बोल न हाई मात्रै भन्छ त्यही ल भने हजुरको नाम के हो ल सिधै हामी तल रानीमहलबाट सिधै यहाँ कौना जङ्गल हो पुरै जङ्गलको बिचमा घुम्न आएका छौँ फेरि यो घुमे हामी अब छोटो छोटो क्लिप्स देखाइरहेछौँ स्टोरेज फुल भएर अलिक समस्या भएको छ त्यही भएर हो म तपाईँलाई सबै देखाउन खोजिरहेको छु हामी चाहिँ रमाइलो गरिरहेको छौँ गर्न त तर पनि के हार्नु हो साथीहरू यस्तै छ समस्या पछाडि हुन्छ साथीहरू हुँदैन नि साथमा हुँदैन कहिले यता कहिले उता गरिहाल्छन् हो त्यही भएर पुरै बतासे दाना अरे अब हेरौँ के हो कस्तो हो म देखाउँछु माथिसम्म होइन हेर्नुहोस् गाइस भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्न नभुल्नु होला कमेन्ट चाहिँ छुट्नु भएन तपाईँहरूले ल गाइस हामी यही बतासे डाँडैमा छौँ होइन बसेर अहिले मम्फली सम्फली खाइदियो होइन केराबारी भन्नु दुनियाँले केराबारी भन्छन् कौनाबारी भन्छन् नि जे भने पनि बतासे डाँडा बतासे हो बतासे जस्तो छ सेम बतासे डाँडा बतासे जस्तो ल अब सिधै अब कहाँ गएर भेट्छौँ भनेपछि हामी कहाँ गएर अब बुटोल गएर सिधै बुटोल गएर भेट्ने हो अब बिचमा भिडियो हुँदैन यही हो साथीहरू होइन अब के आरामको साथीहरू हामी बुटोलमा आइसक्यौँ फाइनल्ली बुटोलमा आइसक्यौँ बुटोलको फुलबारीमा टक्क लगाएर फेरि त्यो रमाइलो गर्दै हाँस्दै यताउता गर्दै सबै रिजर्भ त नयाँ गाडी आउँदैछ कठिनाइ अब ल बुटोलको फुलबारी जाने हाम्रो ताती किम्लाको ताती हो क्या मान्छेको बगालो यो हात्तीको पठान ल सर आउँछु कि सर सब मैले थाहा पाइसकेको छु कि एक कुरा थाहा भइसकेको छ हेर मान्छे भुत्ले भन्छु मैले दिस इज भुत्ले जे सोच्नुभयो तपाईँको सोच गलत सोच छ मान्छे हो तपाईँ नाम छैन भने छैन मान्छेहरू गलत हुन्छ एउटा जागे म त सामेल हुने उसै म कुरा नेक्स्ट गर छैन भन्नु पर्यो ल गाइस कुरा हाम्रो कुरा के लेखा छ यहाँ बुटोल फुलबारी छोटो मिठो क्लिप्सहरू मात्रै मन्दिर फाइनल्ली फुलबारी चोकैमा म यहाँ छ भने गरिदेऊ न हो भाग्ने मान्छे पछाडि कसको रे देवीको के रे आज तिमीलाई स्योर लैदिएँ मैले
स्योर ल आजै टाढा बाडा होइन आजै लग्ने मैले औ भैया ए दाजु दामी रहेछ ल गाइस यो नील गाई विभिन्न प्रकारको जनावर छन् देखाइरहेको छु यो हाँस होइन साथीहरू यहाँ चाहिँ घोरल साथीहरू बन्नु पाए घोरल या पाले हामी ए उमारी राटे त्यहाँ छ राटे म देखाउँछु आए यहाँ राटे छ होइन गाइस अस्ट्रिस साथीहरू यी पहिलोचोटि देखियो ल गाइस अस्ट्रिस धेरै रहेछन् कहाँ जाने हामी हेर्नुहोस् गाइस अस्ट्रिस चार्जर सक्यो ब्याट्रीहरू 25 सेकेन्ड मात्रै रेकर्ड गर्न मिल्नेछ ल साथीहरू फुलबारी छोटो मिठो हेर्नुहोस् अन्तिममा अब स्टोरेज फुल भयो माथि हो न माथि ए फोटो खिच्ने सर फोटो खिच्ने त्यहाँ हो यता माथि ल फाइनली ओके गाइस भिडियो हेर्दै हुनुहुन्छ होला ल अब भिडियोलाई इन गर्ने बेला भइसकेको छ होइन गाइस अब यो के भन्छन् अरे बुटोलको भ्यू हेर्दै आजको भिडियो यहीँसम्म रहेको छ र 4वटा भिडियो चाहिँ मैले भ्रमणको लागि बनाएको छु त गएर हेर्नु होला यो चाहिँ अन्तिम भिडियो होइन साथीहरू हेर्नु होला अन्तिममा अब बुटोलको फुलबारीमा हामी त्यस्तो देखाउन पाइएन त्यही पनि अब हेर्नु होला अब फेरि अर्कोचोटि मौका मिलेछ भने देखाउला र अहिलेलाई यति नै अर्को भिडियोमा भेट्ने आश गर्दै अहिलेलाई बिदा हुन्छु बाई गुड बाई